संविधान सभा को सबैभन्दा महत्वपूर्ण समिति संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति को म्याद संविधान का विवादित विषय टुंगो नलगाई सकिएको छ। संविधान निर्माण का लागि विवादित विषय में सहमति जुटाउन समिति गठन भएदेखि नै निकै सक्रिय भएको संवैधानिक समिति को प्रयास सफल हुन सकेन। प्रमुख दल का बीच में सहमति गराउने प्रयास सफल हुन नसकेपछि समितिले खिन्न हुँदै बुधवार विवादित विषय सहित को प्रतिवेदन संविधान सभा में पेश गरेको छ। यी विषयगत समितिसँग संबंधित करीब 30 वटा विषय में हामीले सहमति निर्माण गर्यौं भने 3 वटा मुख्य जुन विषयहरू हुन् राज्य को पुनर्संरचना र राज्य शक्ति को बाँडफाँड राज्य को शासकीय स्वरूप र निर्वाचन प्रणाली र न्याय प्रणाली यी 3टा विषय में हामीले अहिले पनि सहमति निर्माण गर्न सकिरहेका छैनौं। त्यसै भएकोले हामीले सोही अनुरूपको चाहिँ प्रतिवेदन यस सम्मानित संविधान सभामा प्रस्तुत गर्ने निर्णय हामीले गर्यौं। प्रमुख दल नेपाली कांग्रेस नेकपा एमाले र एकीकृत नेकपा माओवादीको बीचमा संघीयता र शासकीय स्वरूपमा धेरै मतभेद छ। प्रमुख दल आ आफ्नो अडानमा टसको मस नभएपछि संघीयता र शासकीय स्वरूप लगायतका जटिल विषयले फेरि राजनीति तातिएको छ। यति बेला सहमति जुटाउन संविधान सभा अन्तर्गत संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति को म्याद 2 पटक थप गरे पनि सहमति जुट्न नसकेपछि सत्तापक्षीय दल नेपाली कांग्रेस र नेकपा एमाले प्रक्रियामा गएर टुंगो लगाउने बताइरहेका छन्। तर एकीकृत नेकपा माओवादी सहित मधेसी र जनजाति लगायतका 22 दल त्यसको विपक्षमा मात्र उभिएका छैनन्, बहुमतीय प्रक्रियामा गए आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। यसमा लै तपाईहरु चाहिँ गणितीयमा जानु भने हामी चाहिँ बाध्य हुन्छ सडकमा जाने मात्रै भनेका छौँ, सैद्धान्तिक कुरो गरेका छौँ, केही सेमोलिक कुरो मात्रै गरेका छौँ दबावका। त्यो अवस्थामा गणितीय प्रक्रियामा बहुमतीय प्रक्रियामा जाने बित्तिकै माओवादी मधेसवादी जनजाति र साना पार्टीहरूको भूमिका संविधान सभामा रहेन। विगतको 12 बुँदे सहमतिदेखि सहमतिको यात्रा मूलत टुङ्गियो भन्ने घोषणा हुन्छ, त्यसले सडक मुख्य भएर जान्छ। सडक सङ्घर्षबाट दबाब दिन सोच बनाएका एकीकृत माओवादी लगायतका दललाई सत्तापक्षीय दल भने प्रक्रियामा जान तयार नभए सहमतिको प्रस्ताव ल्याउन चुनौती दिइरहेका छन्। गर्न सक्नुहुन्छ भने प्रचण्डजीले लिएर आउनुहोस् एउटा साझा प्रस्ताव, हामी विचार गर्छौँ। राप्रपा नेपाल पनि संसदभित्र छ, संविधान सभामा छ, त्यहाँबाट पनि ल्याउनु पर्यो नि साझा प्रस्ताव। अनि माओवादीको पनि आउनु पर्यो, कोही संविधान सभै हुन्न भन्ने छ, संविधान सभाबाट संविधानै बनाउनु हुन्न भन्ने छ। त्यस्ता कुराका पछाडि लागेर लैलैमा लागेर कुनै यस्तो ऐतिहासिक मोडमा नेकपा एमाले जस्तो पार्टीले यस्तो ऐतिहासिक मोडमा कुनै फितलो निर्णय अस्पष्ट निर्णय गर्दैन। प्रमुख दल कांग्रेस 5-7 प्रदेश र एमाले 7 प्रदेश र एकीकृत माओवादी पहिचानसहितको 10 प्रदेश बनाउनु पर्ने अडानमा छन्। शासकीय स्वरूपमा कांग्रेस संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री र संवैधानिक राष्ट्रपतिको पक्षमा छ। एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संवैधानिक राष्ट्रपति र एकीकृत माओवादी प्रत्यक्ष निर्वाचित राष्ट्रपति र संसदीय प्रधानमन्त्रीको पक्षमा रहेको घोषणा पत्रमा उल्लेख गरेका छन्। दलहरूले संविधान मार्फत यिनै संगीन विषयमा सहमति गर्दै संविधान जारी गर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरत प्रधानका साथ बालकृष्ण शर्मा, काठमाडौँ।